प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहमतिको राजनीतिलाई अघि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा विश्वासको मत माग्दै प्रधानमन्त्री प्रचण्डले सहमतिमा अघि बढ्न सबै राजनीतिक दलहरूलाई आह्वान गर्दै अपमान नभई सहमतिको राजनीतिलाई अघि बढाउने बताउनु भएको हो। राष्ट्रिय संकटको बेला राजनीतिक दल मिलेको र मिलेर अघि बढ्दा मात्र देश अघि बढेको उहाँको भनाइ छ। प्रचण्डले मुलुकमा देखिएको आर्थिक संकट लगायतका समस्यामा समाधानका लागि अर्थपूर्ण सहकारी आवश्यक रहेको धारणा राख्नुभयो। प्रचण्डले आफूले देश र जनताका लागि गर्ने कामको फेहरिस्त प्रस्तुत गर्दै क्यालेन्डर र टाइम कार्ड बनाएर कार्यक्रमहरू कार्यान्वयन गर्ने बताउनुभयो। कानूनका चित्र देखाउने काममा ढिला सुस्ती गर्ने र आवश्यक झन्झट दिने काम यो सरकारलाई स्वीकार नभएको भन्दै प्रचण्डले सार्वजनिक सेवा आह्वानलाई सरल, सहज र प्रविधि मैत्री बनाउन, जनतालाई सुस्थ र नागरिक मैत्री सरकारको अनुभूति दिलाउन, राष्ट्र सेवकलाई जिम्मेवार र उत्तरदायी बनाउने दावी गर्नुभयो। उहाँले आफूले लिएका लक्ष्य सरकारमा घटक मात्र नभई सिङ्गो सांसदलाई साथसाथै लैजान सके मात्र पूरा गर्ने बताउनुभयो। सांसदमा पूर्ण विश्वास र आपसी सद्भावको वातावरणको पक्षमा आफू रहेको उहाँको भनाइ छ। आन्दोलनमै थियो, संविधानको सफल कार्यान्वयनमा धेरै विश्वास जागिसकेको थिएन। संविधान संशोधनको प्रयासबाट मैले मधेसलाई विश्वासमा लिने कोसिस गरेँ। स्थानीय निकायको निर्वाचन गरेर संविधान कार्यान्वयनको विश्वासपूर्ण सुरुवात गर्ने अवसर मैले प्राप्त गरेँ। मूल्य वृद्धि नियन्त्रणमा राखेर आर्थिक वृद्धि दर 7% कट्यो र एउटा आर्थिक मानक बन्यो। लोड सेडिङ अन्त्य भयो। त्यसअघि कहिल्यै पालना नहुने राजनैतिक सहमतिको मैले अक्षरश पालन गरेँ र अत्यन्त इमान्दारीका साथ सत्ता हस्तान्तरण गरेँ। मलाई लाग्छ मेरो त्यो छोटो कार्यकाल सफल कार्यकालका रूपमा इतिहासमा दर्ज भइसकेको छ। आज परिस्थितिवश तेस्रो पटक प्रधानमन्त्रीका रूपमा विश्वासको मतका लागि अनुरोध गर्न म यो सम्मानित संसदको रोस्टममा उभिएको छु। मैले भनि नै हालेँ, म यसपटक फरक संकल्पका साथ संसद सामु उभिएको छु। विश्वासको मत पाएँ भने म प्रधानमन्त्रीको यो कार्यकाल इमान्दार स्वीकारोक्तिका साथ सुरु गर्न चाहन्छु कि हामी राजनीतिक कर्मी कहीँ न कहीँ चुकेका छौँ। त्यसो हुन्नथ्यो भने हाम्रा लाखौँ युवा विदेशी भूमिमा पसिना बगाइरहेका हुने थिएनन्। आफ्नै परिवारसँग आफ्नै देशमा रमाइरहेका हुने थिए। 50 लाखभन्दा बढी नेपाली अहिले पनि बहुआयामिक गरिबीमा हुने थिएनन्। हाम्रा विश्वविद्यालयहरू क्यालेन्डरसम्म बनाउन नसक्ने गरी भद्रगोल हुने थिएनन्। शिक्षा र स्वास्थ्य क्षेत्र राज्यको नियन्त्रणबाट लगभग बाहिर जाने अवस्था आउने थिएन। विकास आयोजनाहरू यस्तो लथालिङ्ग अवस्थामा हुने थिएनन्। खेलाडीहरू अरू सुविधा त परै रहोस्, डाइटसम्म दिन नसक्ने अवस्था हुने थिएन। जनताको हामीप्रति एक ढङ्गको असन्तोष छ भन्ने तथ्य लुकाएर होइन त्यसलाई स्वीकार गरेर त्यो अवस्था बदल्ने गरी कार्यकाल सुरु गर्न म यो संसदको विश्वास चाहन्छु। सभामुख महोदय, सरकारलाई समर्थन गरेका दलहरूबीच न्यूनतम साझा कार्यक्रममा एउटा सहमति बनिसकेको छ र त्यो सरकार सञ्चालनको एउटा आधार बन्दैछ। सबै विवरण बुझिलो होला, त्यसैले संक्षेपमा मेरा केही प्राथमिकता संसदमा राख्ने अनुमति चाहन्छु। सबै नागरिकलाई 6 महिनाभित्रै नागरिकताको सुनिश्चितता, 1 वर्षभित्रै राष्ट्रिय परिचय पत्र वितरण अनि सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धिका लागि नीतिगत र संरचनागत सुधार सरकारको अठोट हो। न्यायपालिकाको शुद्धिकरण र सुधार अनि भ्रष्टाचार नियन्त्रण मेरो प्रतिबद्धता छ। नागरिक प्रशासन र सुरक्षा निकायलाई सक्षम, व्यावसायिक र जनताप्रति उत्तरदायी बनाउन विज्ञ सम्मिलित उच्च स्तरीय कार्यदल गठन अनि सेवा प्रवाहको गुणस्तर र प्रभावकारिता बढाउन संसदको पहिलो अधिवेशनबाटै कम्तीमा 1 दर्जन नयाँ ऐन तर्जुमा या विद्यमान ऐनमा समानुकूल परिमार्जन
को संकल्प पनि म यहाँ दोहोर्याउन चाहन्छु। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सरल र सहज सार्वजनिक सेवाको प्रत्याभूति, सरकारी सेवामा टाइम कार्ड र अनलाइन प्रणाली पनि सरकारका प्राथमिकता हुनेछन्। सरकारमा म त्यही आवेग जगाएर आफू देश र यो संसदलाई पनि प्रमाणित गर्न चाहन्छु, सम्भव छैन, सकिँदैन, केही हुँदैन भन्ने निराशा र नकारात्मक भावलाई अब यो सरकारमा कुनै ठाउँ हुने छैन। म यो संसदसँग विश्वासको मत पनि नितान्त सकारात्मक र रचनात्मक हस्तक्षेपका लागि गरिरहेको छु, माग गरिरहेको छु। हामी सबै दल मिलेर व्यवस्था बदल्यौँ, अब हामी सबैको सहकार्यमा जनताको अवस्था बदल्न पनि म संसदबाट एउटा मौका चाहन्छु। मलाई कुनै दुविधा छैन, एउटा कप्तान केवल एउटा टिमका रूपमा सफल हुन्छ। मैले लिएका लक्ष्य सरकारका घटक मात्र होइन, सिङ्गो संसदलाई साथसाथै लैजान सके मात्र पुरा हुनेछन्। मैले पहिले पनि भने, म निषेध र अपमान होइन, सहकार्य र आपसी विश्वासको राजनीति, सहकार्य र आपसी विश्वासको राजनीतिका लागि प्रतिबद्ध छु। म संसदमा पूर्ण विश्वास र आपसी सद्भावको वातावरण बनाउने पक्षमा छु र मैले हिजो पनि भने, हाम्रा मतभेदहरू समेत मर्यादित हुनेछन्। म सबै दल र मान्य सदस्यहरूलाई आग्रह गर्दछु, आउनुहोस् यसपटक संसदमा नयाँ अध्यायको सुरुवात गरौँ। त्यसै पनि नेपालको राजनीति केही कमजोरीका बावजुद अन्यत्र भन्दा भिन्न छ। अन्यत्र हामी धेरै बदलाभाव देख्छौँ, तर यहाँ प्रतिशोधलाई धेरै ठाउँ छैन। हामी कहाँ राजनीतिक संवादहीनता पनि लामो समय रहने गरेको छैन। राष्ट्रका सङ्कटहरूमा हामी सबै राजनीतिक दल पटक पटक एकै ठाउँमा उभिँदै आएका छौँ। यसपटक पनि संसदको विभाजन नहोस्, देशले एकता र सहकार्यको सन्देश प्राप्त गरोस्। म बिना कुनै पूर्वाग्रह सबै राजनीतिक दलहरूसँग सहकार्यका लागि प्रतिबद्ध छु। सिङ्गो सदनको साझा प्रधानमन्त्रीका रूपमा मलाई प्रधानमन्त्री प्रचण्डले पटक पनि सांसदको विभागकै नहोस् र देशको एकता र सहकार्यको सन्देश प्राप्त गरोस् भन्नका लागि बिना कुनै पूर्वग्रह सबै राजनीतिक दलहरूसँग सहकार्यका लागि प्रतिबन्ध रहेको जिकिर गर्नुभयो। तेस्रो पटक प्रधानमन्त्रीमा नाम लेखाउन वा सिंह दरबारमा अर्को कार्यकालको फोटो झुन्डाउन मात्र आफू नउभिएको भन्दै उहाँले सांसदमा उपस्थितिका डाटा र रिपोर्ट का साथ उपस्थिति हुने बताउनु भयो।